म केही साना साना कविताहरू म मा अनौपचारिक मान्छे हो म मा कुनै औपचारिकता हुँदैन मसँग र कुनैको हेडिङ होला कुनैको नहोला अब म के भ भा, के भन्छु भन्ने कुरो अब यहाँहरूले नै मैले पढेका कविताहरूबाट थाहा पाउनुहुनेछ र केही समसामयिक विषयमा समसामयिक त सबै नै हुन्छन् अब केही के अहिलेकै विषयमा होलान् र केही अरूमा होलान् र केही लामा र केही छोटा हुन सक्छन् हिजो मात्रै कुकुर तिहार गयो जसलाई भेट्यो उसलाई नटोक्ने हो भने जसलाई भेट्यो उसलाई नटोक्ने हो भने कुकुरलाई आफू बौलाउनुको मजा घमण्ड घमण्डको बाढीले मान बगायो सान बगायो इतिहास बगायो वर्तमान बगायो घर बगायो खेत बगायो हल गोरु बगायो खेताला बगायो ससुराली बगायो साली साला बगायो बा आमा बगायो छोरा छोरी बगायो पनि घमण्ड बगाएन राजनीति तिनीहरूको देशमा पनि हुन्छ राजनीति तिनीहरूको देशमा पनि हुन्छ राजनीति मेरो देशमा पनि हुन्छ राजनीति तिनीहरूको देशमा पनि हुन्छ राजनीति मेरो देशमा पनि हुन्छ तिनीहरूको देशमा कोरोनाबाट आफ्नो ज्यान जोगाउन राजनीतिले मास्क लाएर हिँड्छ मेरो देशमा राजनीतिबाट आफ्नो ज्यान जोगाउन कोरोनाले मास्क लगाएर हिँड्छ प्रतिगमन प्रतिगमन हिजो आयो आफैलाई खाएर गयो प्रतिगमन हिजो आयो आफैलाई खाएर गयो आज आयो आफैलाई खाएर गयो भोलि पनि आउने छ र आफैलाई खाएर जानेछ प्रतिगमनले सधैँ अरूलाई खान भनेर आउँछ र आफैलाई खाएर जान्छ प्रतिगमन सधैँ अरूलाई खान भनेर आउँछ र आफैलाई खाएर जान्छ हामी सानो छँदा हाम्रा बाले हामीलाई भन्नुहुन्थ्यो लुगा लाओ छोराछोरी हो नाङ्गै हिँड्नु हुँदैन लाज हुन्छ हामी सानो छँदा हाम्रा बाले हामीलाई भन्नुहुन्थ्यो लुगा लाओ छोरा छोरी हो नाङ्गै हिँड्नु हुँदैन लाज हुन्छ तिनीहरू ठुला भएपछि तिनीहरूका बाले भन्दै हुनुहुन्छ लुगा फुकालो छोरी हो लाएर हिँड्नु हुँदैन लाज हुन्छ <laughs> तिनीहरूको देशमा सुरुमा शिलान्यास हुन्छ बिचमा निर्माण हुन्छ र अन्तिममा उद्घाटन हुन्छ तिनीहरूको देशमा सुरुमा शिलान्यास हुन्छ बिचमा निर्माण हुन्छ र अन्तिममा उद्घाटन हुन्छ मेरो देशमा सुरुमा शिलान्यास हुन्छ बिचमा शिलान्यास हुन्छ र अन्तिममा शिलान्यास हुन्छ देश छ व्यवस्था छ संविधान छ संसद छ राष्ट्रपति छ प्रधानमन्त्री छ पार्टी छ झन्डा छ घोषणापत्र छ कार्यकर्ता छ जनता छ नभएको त्यही एउटा नेता त हो नि यो चाहिँ खल्ती मेरो देशमा आजसम्म सरकार जतिवटा भए गच्छे अनुसार खल्ती सबैले हालेर गए मेरो देशमा आजसम्म सरकार जतिवटा भए गच्छे अनुसार खल्ती सबैले हालेर गए चलिआएको परम्परा पक्कै तपाईँले पनि तोड्नुहुन्न खल्ती नहाली पक्कै तपाईँले पनि छोड्नुहुन्न रेल जहाज शिलान्यास एमसिसी गोटी कुन कुन चाल्नुहुन्छ रेल जहाज शिलान्यास एमसिसी गोटी कुन कुन चाल्नुहुन्छ कात्रोमा त खल्ती उहाँले नै हालेर जानु हो सरकार अब तपाईँले खल्ती केमा हाल्नुहुन्छ गाली देऊ अपमान देऊ झुठा मुद्दा देऊ त्यतिले पनि धित मरेन भने बरु जेल देऊ गाली देऊ अपमान देऊ झुठा देऊ त्यतिले पनि धित मरेन भने बरु जेल देऊ सरकार तिमीले मलाई तक्मा नदेऊ तिमीले तक्मा दियौ भने दुनियाँका अगाडि मैले मुख कसरी देखाउ उता गाउँमा खेत बाँझै छ उता गाउँमा खेत बाँझै छ यता सहरमा फेसबुकमा धान रोप्छन् छोप्न सजुर छोप्न सजुर तपाईँको राष्ट्रियता देखियो हामी नयाँ वर्षको शुभकामना खुब दिन्छौँ त्यसमा पनि मेरो छुट्टै धारणा छ उता नयाँ वर्षको कैँचीले एक वर्ष आयु काटेर लगिसक्यो उता नयाँ वर्षको कैँचीले एक वर्ष आयु काटेर लगिसक्यो यता हामी भन्दैछौँ नयाँ वर्षको शुभकामना मान्छे जब बौलाउँछ मान्छे जब बहुलाउँछ औषधिलाई पनि धारे हात लाउँछ म अब एउटा रमाइलो खालको कविता पढ्छु यसको हेडिङ छ मोबाइलले खल्तीमा हालेका मान्छेहरू हामी सधैँभरि नचले पनि मोबाइल बिरामी हुँदैन हामी सधैँभरि नचले पनि मोबाइल बिरामी हुँदैन मोबाइल एकछिन चलेन भने हामी बिरामी हुन्छौँ मान्छेहरू मोबाइल खोल्छन् मुख खोल्दैनन् मान्छेहरू मोबाइल खोल्छन् मुख खोल्दैनन् सँगै बसेका छन् कोही कसैसँग बोल्दैनन् एउटै भान्सामा भात खान्छन् ओछ्यानमा एउटै सिरक तान्छन् एउटै गाडीमा हिँड्छन् एउटै गिलासमा मदिरा लिन्छन् तर पनि जन्मदिनको शुभकामना फेसबुकबाट दिन्छ केटाकेटीहरू जाँचमा पढ्न छोडेर व्यस्त छन् केटाकेटीहरू जाँचमा पढ्न छोडेर व्यस्त छन् बुढाबुढीहरू जाडोमा सिरक ओढेर व्यस्त छन् चालकहरू गाडीमा नियम तोडेर व्यस्त छन् युवा युवतीहरू डेटमा पिठ्यौँ जोडेर व्यस्त छन् बटुवाहरू बाटोमा लड खडाएर व्यस्त छन् शिक्षकहरू स्कुलमा नपढाएर व्यस्त छन् कर्मचारीहरू फाँटमा फाइल अगाडि नबढाएर व्यस्त छन् हाकिमहरू टेबुलमा खुट्टा चढाएर व्यस्त छन् सुत्केरीहरू भुइँमा बच्चा लडाएर व्यस्त छन् भान्सेहरू भान्सामा तरकारी डढाएर व्यस्त छन् उहिले उहिले प्रेमी प्रेमिका भेट भएपछि अँगालो नहालेर एकले अर्काको अनुहार हेर्थे उहिले उहिले प्रेमी प्रेमिका भेट भएपछि अँगालो नहालेर एकले अर्काको अनुहार हेर्थे अहिले अगालो हालेर आफ्नो आफ्नो मोबाइल हेर्छ पहिले पहिले रोएर मान्छेहरूले सिरानी भिजाउँथे अहिले रोएर फेसबुक भिजाउँछ छोरा छोरीहरू बाउले भनेको टेर्दैनन् आमाले भनेको टेर्दैनन् न दायाँ हेर्छन् न बायाँ हेर्छन् केवल मोबाइलले भनेको टेर्छन् गर्लफ्रेन्डले बोय फ्रेन्ड बोय फ्रेन्डले गर्लफ्रेन्ड मोबाइलबाटै हेर्छन् मोबाइलबाटै फेर्छन् हामी नाङ्गो मोबाइललाई लुगा लगाइदिन्छौँ र आफ्नो खल्तीमा घुसार्छौँ हामी नाङ्गो मोबाइललाई लुगा लगाइदिन्छौँ र आफ्नो खल्तीमा घुसार्छौँ मोबाइलले लुगा लगाएका हामीलाई नाङ्गो बनाउँछ र आफ्नो खल्तीमा घुसार्छ मेरो सहरमा मोबाइललाई खल्तीमा हालेर हिँड्ने मान्छेहरू पनि छन् मेरो सहरमा मोबाइललाई खल्तीमा हालेर हिँड्ने मान्छेहरू पनि छन् मान्छेलाई खल्तीमा हालेर हिँड्ने मोबाइलहरू पनि छन् मान्छेले खल्तीमा हालेको मोबाइल हराए पनि किन्छु भन्यो भने अर्को पाइन्छ मान्छेले खल्तीमा हालेको मोबाइल हराए पनि किन्छु भन्यो भने अर्को किन्न पाइन्छ मोबाइलले खल्तीमा हालेको मान्छे हराएपछि किन्छु भन्दैमा अर्को किन्न पाइँदैन मेरो सहरमा मान्छेले बिगारेका मोबाइलहरू पनि छन् मेरो सहरमा मान्छेले बिगारेका मोबाइलहरू पनि छन् मोबाइलले बिगारेका मान्छेहरू पनि छन् मान्छेले बिगारेको मोबाइल कसै न कसैले बनाइदिन सक्छ मोबाइलले बिगारेको मान्छेलाई कसैले पनि बनाइदिन सक्दैन कसैले पनि बनाइदिन सक्दैन यसको हेडिङ छ अब तिमीहरू मर तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर तिम्रा छोराछोरीले सुख पाउनेछन् तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर तिम्रा छोरा छोरीले सुख पाउनेछन् हजुरबाले पत्याए र मरे त्यसपछि तिनीहरूले मेरा बालाई भने तिमी मर तिम्रा छोरीले सुख पाउने छन् बाले पत्याए र मरे त्यसपछि तिनीहरूले मलाई भने तिमी मर तिम्रा छोरीले सुख पाउने छन् मैले पनि पत्याएँ र म पनि मरे आज तिनीहरूले मेरा छोरा छोरीलाई भन्दै थिए तिमीहरू मर तिम्रा छोरा छोरीले सुख पाउने छन् तर अहिले मेरा छोरा छोरीले तिनीहरूलाई भने अब तिमीहरू मर हाम्रा छोरीले सुख पाउनेछन् आज तिनीहरूले मेरा छोरा छोरीलाई भन्दै थिए तिमीहरू मर तिम्रा छोरा छोरीले सुख पाउने छन् तर अहिले मेरा छोरा छोरीले तिनीहरूलाई भने अब तिमीहरू मर र हाम्रा छोराछोरीले सुख पाउनेछन् धन्यवाद जसले हेर्नुभयो सुन्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु <laughs>